नमस्कार सम्पूर्णमा, आजको एपिसोडमा हामीले तपाईँहरू यदि 2024 को डिबी विनर हुनुहुन्छ भने तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण हुनसक्छ। अब अन्तिम अन्तिम घडीमा हुनुहुन्छ, झन्डै झन्डै एक वर्षभन्दा बढी पुग्नुभएको छ र नोटिफिकेसन कति साथीहरूको आएको छ, सेकेन्ड लेटर आएको छैन, कति साथीहरू अब एकदम बोर्डर लाइनमा छ, अब कहिलेसम्म आउला, हाम्रो आउला कि नआउला, के होला, एकदम दुधारमा हुनुहुन्छ तपाईँहरू। अब निश्चित नभए तापनि जुन 10,250सम्मको साथीहरू जुन अब त्यहाँसम्म नोटिफिकेसन आए पनि तपाईँहरूको सेकेन्ड लेटर आएको छैन, जुन 8,570सम्मको चाहिँ जुन गएको महिनाको जुलाईसम्मको इन्टरभ्यू फिक्स भएको छ र त्यसपछि अब अगस्त र सेप्टेम्बर मात्रै बाँकी छ, जुन आशा छ अब लगत्तै अब आउने भिजा बुलेटिनमा चाहिँ तपाईँको करिब करिब अबको 10-15 दिनमा तपाईँको जुन नयाँ भिजा बुलेटिन बढ्नेछ त्यसमा अगस्तको इन्टरभ्यू फिक्स भएर आउँछ र त्यो क्रममा 10,250को जुन लास्ट मन्थ जुन भिपीमा बढेको छ त्यो बराबर मोटामोटी कम्तीमा पनि त्यति आउला भन्ने अपेक्षा गर्न सकिन्छ भने अरू थप चाहिँ अब कति बढ्छ भन्ने कुरो यसै भन्न सकिँदैन र सेप्टेम्बरमा बाँकी रहेको इन्टरभ्यू आउनसक्छ यसै निश्चित छैन। तर पनि साथीहरू जो पछाडिका केस नम्बर हुनुहुन्छ भने बाहिर धेरै हल्ला खल्ला अब सकेसम्म अझै पनि नगर्नुहोस् होइन, र मनमा डकुमेन्टहरू चाहिँ तपाईँहरू एकदम तन्तयार भएर राख्नुहोस्। अब मैले केही इन्फर्मेसनहरू तपाईँलाई दिँदैछु जुन चाहिँ त्यो चाहिँ एकदम रेडी बनाएर राख्नुहोस् ताकि तपाईँको चाहिँ इनकेस सेकेन्ड लेटर आउँदै गर्दाखेरि तपाईँलाई करिब करिब 2 महिना कम्तीमा पनि टाइम दिन्छ, तर पनि कतिपय चिजहरू तपाईँको एकदम लास्ट आवरमा अलिकति गर्न अलिकति नभ्याउने अवस्था पनि हुनसक्छ। त्यही भएर तपाईँले 2-4 चिजहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ म जुन तपाईँलाई अहिले जानकारी दिन जाँदैछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र पहिल्यै हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। आशा छ तपाईँहरू सबैको सेकेन्ड लेटर आओस् र भिजा सफल रहोस्। म केही आंशिक जानकारी दिन जाँदैछु तपाईँहरूलाई जुन युजफुल हुनसक्छ। जस्तै अहिले अन्तिम अवस्थामा आएर तपाईँहरू अब एक वर्षसम्म भइसक्यो, तपाईँको जस्तै नयाँ म्यारिड गरेको हुनसक्छ, पासपोर्ट नयाँ बनेको वा बच्चा जन्मेको हुनसक्छ, त्यो कुनै पनि कारणले गर्दा रिओपन नगर्नुहोस्। अब सेकेन्ड लेटरभन्दा अगाडि रिओपन नगर्नुहोस्। सेकेन्ड लेटर जुन तपाईँको यति गते इन्टरभ्यू भनेर फिक्स भयो भने मात्रै अनि युएस एम्बेसीलाई रिओपन गर्नुहोला, त्योभन्दा अगाडि प्लिज नगर्नुहोला। त्यसले गर्दाखेरि यदि तपाईँले केसिसीलाई रिओपन गर्नुभयो भने तपाईँको सेकेन्ड लेटर अब लास्ट लास्ट आवरको चाहिँ नआउन सक्छ। ओके, एउटा कुरो ध्यान दिनुहोस्। अर्को कुरो, तपाईँ यदि विदेशमा हुनुहुन्छ भने कतिपय ठाउँको पुलिस रिपोर्ट बन्नलाई त्यस्तै समय लाग्दो रहेछ। यता तपाईँले मेडिकल गर्नुपर्छ, नेपालमा इन्टरभ्यू फेस गर्नुपर्छ, जस्तै नेपाल अलिकति 2 महिनै समय भए पनि कहिले काहीँ छिटो आउनुपर्ने हुनसक्छ मेडिकलले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँको तपाईँहरूले चाहिँ विदेशको पुलिस रिपोर्ट बिस्तारै तयारी गर्नुहोस् र धेरै पहिला जानुभएको छ 10-12 वर्ष अगाडि भए पनि डिबीको नियमअनुसार 5 वर्षभित्रको चाहिँ तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ जुनसुकै देश गए पनि, तर पनि कहिलेकाहीँ 5-10-12 वर्ष अगाडिको पनि पुलिस रिपोर्टहरू खोजिरहेको हुन्छ। हिजोको दिनमा तपाईँले डिएसमा मेन्सन नगरे पनि त्यो देश नगरे पनि उनीहरूले बेला बेलामा सर्च गरेर अनि तपाईँ चाहिँ उहाँ फलान ठाउँ जानुभएको रहेछ किन ढाक्नुभयो भनेर यति कारणले पनि भिजालाई अब्जेक्सन जनाएको धेरै केस भइसकेको छ। पछिल्लो समय टाइट भनेको त्यही नै हो र त्यस्तो हुनुभन्दा अझै पनि त समय छ तपाईँसँग होइन। अहिले त मे सकिन लाग्यो, जुन जुलाई अगस्त सेप्टेम्बर, अहिले तपाईँले अहिलेबाट पाइला चाल्नुभयो भने हिजो डिएसमा नभरे तापनि तपाईँ कुनै देश जानु भएको छ भने पुलिस रिपोर्ट बनाउने प्रयास गर्नु, सम्बन्धित देशको चाहिँ युएस एम्बेसीमा के हुँदो रहेछ, अनलाइन प्रोसेस हुन्छ कि, वा तपाईँकै आफ्नो मान्छे जस्तै मानव दुबई वा कुनै युरोप देश जानु भएको छ, जापान जानु भएको छ, जहाँ जानु भएको छ त्यहाँको चाहिँ पुलिस रिपोर्ट बनाउनुहोस्। त्यो लास्ट आवरमा आएर तपाईँ अगस्त सेप्टेम्बरको इन्टरभ्यूमा आएर पुलिस रिपोर्ट पुगेन, फलान डकुमेन्ट पुगेन भनेर तपाईँको इन्टरभ्यू पछि जस्तै इन्टरभ्यू त हुन्छ त्यो डकुमेन्ट लिए भन्यो भने त जसरी पनि दिनुपर्छ, त्यति बेला चाहिँ तपाईँले दिन सक्नु भएन भने त तपाईँको भिजा त सेप्टेम्बर पछि त हुँदै हुँदैन होइन। त्यही भएर यो बेलैमा अहिलेबाट नै अलिकति सजग हुनुभयो भने बेटर हुन्छ। अर्को चिज, तपाईँ 5 इयर्स कटेको छ बच्चाहरू भने वा ठुलै मान्छे पनि कोभिडको भ्याक्सिन लगाउनु भएको छैन भने मेडिकललाई समस्या भइरहेको हुन्छ, त्यही भएर त्यो पनि कोभिडको भ्याक्सिन पनि लगाएर ठिक्क गर्नुहोस्। 5 इयर्ससम्मको बच्चा छ भने सोभन्दा माथिको छ भने र 16 वर्ष कटेको केसमा र अलिकति उमेर भएको सबै जो जो हुनुहुन्छ एप्लिकेन्ट डिपेन्डेन्टहरू उहाँहरूको नेपालको पुलिस रिपोर्ट पनि बिस्तारै बनाउँदै गर्नुहोस्, त्यसले पनि तपाईँलाई सजिलो बनाउँछ। र अर्को चिज छ, तपाईँको स्पोन्सर
ले तपाईले लास्ट आवरमा डकुमेन्टहरु दिन्छन् या दिँदैनन् धेरै जो डकुमेन्ट चाहिँदैन तथापि मोटामोटी एउटा वेलकम लेटर र वेलकम लेटर धेरै दिन खोज्छ ट्याक्स रिपोर्ट अलिक गाह्रो मान्छन् कम्ती भने ट्याक्स रिपोर्ट भयो भने बेटर हुन्छ अरू खासै डकुमेन्ट चाहिँ चाहिँदैन युएसको स्पोन्सरको तर लास्ट आवरमा चाहिँ उनीहरूले ल ल पछि दिन्छु भन्दा भन्दै नदिने जस्तो पनि हुन्छ कतिपय अवस्थामा जे दिन्छन् दिँदैन उनीहरूसँग किप इन टचमा रहनुहोस् ताकि उनीहरूको कस्तो व्यवहार हुन्छ होइन अब त्यो धेरै 1 वर्षभन्दा बढी कम्युनिकेसन ग्याप भइसकेका हुन्छ तपाईँहरूको त्यसले गर्दाखेरि लास्ट आवरमा कहिलेकाहीँ उनीहरूले आफै सुरु गरेर वा अरूलाई स्पोन्सर गरिरहेको र म सक्दिनँ भन्ने अवस्था पनि हुनसक्छ त्यही भएर एक्चुली किप इन टचमा बस्दै गर्दा पनि राम्रो हुन्छ जस तपाईँ सेफ ल्यान्डिङमा बस्नु पऱ्यो र बर्थ सर्टिफिकेट म्यारिज सर्टिफिकेट यस्ता डकुमेन्टहरू बनाएर ठिक्क पार्नु सजिलो हुन्छ अनि धेरै होप नगरे पनि डकुमेन्ट ठिक्क पार्नुहोस् भएसम्म आशा छ जति सक्दो आए आउने बित्तिकै सबै चिजले डकुमेन्टको पाटोमा तपाईँलाई जो पेस गर्नुलाई समस्या नहोस् र अर्को कुरो जब सेकेन्ड लेटर आउँछ त्यसपछि मेडिकल अपोइन्टमेन्ट टाइममा लिनुहोस् एकदम जति सक्दो अहिले पछिसम्म आइएमले पनि धेरै अवगत छ धेरै मेडिकलले गर्दाखेरि होल्ड भएको छ 24 केसमा पनि अनि उहाँहरू 2 महिनापछि रिपोर्ट आएपछि इन्टरभ्यू दिनुभएको धेरै केस भएको भएर उहाँहरूले चाहिँ अहिले पछिसम्मै इन्टरभ्यू सेकेन्ड लेटर आउनु बित्तिकै 1 हप्ताभित्रमै उहाँहरूले मेडिकल अपोइन्टमेन्ट दिइराख्नु भएको छ अब हजुरको केसमा पनि त्यस्तो हुनसक्छ त्यही भएर तपाईँले यदि विदेश बस्नु भएको रहेछ भने पुलिस रिपोर्ट क्विक लिनको लागि तपाईँले वहीँ बनिसक्यो भने त तुरुन्तै आउनु पाइयो नि त मेडिकल छिटो गर्नु पाइयो किनभने मेडिकल होल्ड 2 महिना गर्ने बित्तिकै अब सेप्टेम्बरको मान्छेले त 2 महिना होल्ड भइदियो भने त तपाईँको त पछि जाने भयो सेप्टेम्बर पछाडि त कुनै पनि हालतमा तपाईँको जतिसुकै बलबुतामा गरे पनि भिजा हुँदैन सेप्टेम्बर 30 भनेको डेडलाइन नै हो 24 विनर्सको लागि त्यही भएर तपाईँहरू अन्तिम अवस्थामा मेडिकल अपोइन्टमेन्ट पनि चाँडो लिनुपर्ने हुन्छ सेकेन्ड लेटर आउनु बित्तिकै होइन त्यही भएर तपाईँहरू यी सबै चिजलाई मध्यनजर गरेर अगाडि बढ्नुहोला र आशा छ तपाईँको डकुमेन्टहरू केही कसो के समस्या भयो केही त्यस्तो छ भने पनि जानकारी गराउन सक्नुहुन्छ तर पर्सनली नै राख्नुहोस् अब कोही त्यस्तो भने ग्रुपमा धेरै सेयर नगर्नुहोस् अरूको कुरा सुन्नु भयो तपाईँले र जो सम्बन्धित मान्छे छ अलिकति ज्ञान पैसामा नभइकन राम्ररी काउन्सिलिङ गर्छ अलिक अनुभवी छ र अपडेट पनि छ भने त्यस्ता ज्ञान भएका साथीहरूसँग गर्न सक्नुहुन्छ धेरै अनावश्यक ग्रुपमा आफ्नो पर्सनल साह्रै पर्सनल चिजहरू सेयरिङ गर्नुहुन्छ अनि कता न कताबाट लेख्दै गर्दा पनि खासै राम्रो हुँदैन त्यही भएर तपाईँ सजग हुनुहोस् आफ्नो पर्सनल चिजहरू सकेसम्म नढाँटिकन पेस गर्नुहोस् है र पछिल्लो समय सबै चिज राम्रै छ भिजा इन्टरभ्यू नै हुन अब केस नम्बरले गर्दाखेरि नभएको भएको मान्छेहरूको धेरै राम्रै छ अब 2-4 केसहरू आएको छ जस्तै अब मेडिकल होल्डको केस पछिल्लो 24 अलिकति बढी नै भएको छ केही फोटोको कारणले गर्दा रिजेक्ट भएको केसहरू छ होइन फोटो सुरुमा चाहिँ एप्लिकेन्टको र डिपेन्डेन्टको जुन एप्लिकेन्टको हुनुपर्ने फोटोहरू जुन परिवारमा भरिन्छ त्यो वा उनीहरूको फोटो चाहिँ तलमाथि भएको एउटै मान्छेको फोटो डबल भएको जुन फोटोहरू अरूको नभएको लगायत विभिन्न एकाडेमिकका केसहरू अलिअलि ती केसहरू आएका छन् नत्र भने मोटामोटी 24 राम्रै छ पछिल्लो समय अलिकति डिभोर्सको पेपरहरू पनि मागिरहेछ कसैको डिभोर्सको केसहरू छ भने म्यारिडको केसमा अलिक बढी बिहाको फोटोहरू फोकस गरिरहेको छ यो बाहेक अरू चिजहरू म अपडेट गराउँदै जानेछु र पछि समय मैले धेरै भयो भिजा होल्डरको इन्टरभ्यू राखेको छैन त्यसको बारेमा पनि म प्रत्यक्ष रूपमा भिजा होल्डरबाटै जानकारी दिँदै जानेछु यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र यहाँको भिजा सक्सेस होस् नमस्ते।